हेलो एभ्रिवान, म चाहिँ लियो प्रसन्न सुवेदी हो है। म कम्प्युटर इन्जिनियरिङ पढेर अहिले सकेर बसिरहेको छ। अनि अहिले चाहिँ म चाहिँ एउटा आइएसपीमा काम गर्दैछु अहिलेको कुरा गर्दाखेरि चाहिँ। अनि म पहिला चाहिँ इन्टर्न चाहिँ नेपाल टेलिकममा गर्दै थिएँ। अनि त्यसपछि अब लाइक आज चाहिँ हामीले म के तपाईँहरूलाई के सिकाउँछु भन्दाखेरि इन्टरनेटलाई कसरी ट्रबल सुट गर्ने भनेर चाहिँ तपाईँहरूलाई सिकाउँछु है म आज चाहिँ। अब लाइक नेपालमा धेरैवटा आइएसपी छ नि त। लाइक धेरैवटा आइएसपीमा चाहिँ अहिले हामीले थाहा पाएको भनेको चाहिँ नेपाल टेलिकम भयो। त्यसको चाहिँ एडिएसएलको पनि छ, एफटिटिएच पनि छ। अनि त्यसपछि सुबिसु छ, वर्ल्डलिङ छ, भाइनेट छ, क्लासिटेक छ। अनि अदर आइएसपी भनेको चाहिँ यो चाहिँ केबलबाट युज गर्ने आइएसपीहरू चाहिँ अदर आइएसपीमा पनि छ है। यसमा चाहिँ मैले अदर आइएसपी चाहिँ पनि हुन सक्यो है यसमा चाहिँ। अनि आज हामीले सिक्ने भने चाहिँ नेटलाई चाहिँ कसरी राम्रोसँग बनाउने भनेर सिक्ने हो क्या। अनि त्यसपछि अब तपाईँलाई थाहा नै छ होला, नेपाल टेलिकमले युज गर्ने भनेको चाहिँ पिपिओई युज गरेर उनीहरूले दिइरहेको हुन्छ सर्भिस। सुबिसीले चाहिँ के गर्छ भन्दाखेरि उनीहरूले चाहिँ डाइनामिक आइपी दिन्छ। यिनीहरूले चाहिँ डाइनामिक आइपी दिन्छ। वर्ल्डलिङले कसैको घरमा वर्ल्डलिङ छ भने चाहिँ उहाँहरूलाई चाहिँ पिपिओई दिएको हुन्छ, तर के गरेर हुन्छ नि फायरवालले डिसेबल गरेर राउटरको लगइन पेजभित्र जान चाहिँ दिएको हुँदैन है। यसमा यिनीहरूले पनि पिपिओई युज गर्छ। हामीले पनि यो भाइनेटले पनि गर्ने भनेको पिपिओई युजर नेम र पासवर्ड हानेपछि कनेक्ट गर्ने हो सबै आइएसपीमा। लगभग म्याक्सिमम् आइएसपीमा चाहिँ पिपिओई हाल्यो भने चाहिँ इन्टरनेट कनेक्ट हुने हो है। यो चाहिँ इन्टरनेटको बारेमा ओभर अलिकति भनेको तपाईँहरूलाई चाहिँ है। अनि त्यसपछि अब कनेक्सन कसरी बन्छ त भनेर म तपाईँहरूलाई अब म फिगर देखाउँछु है, हेर्नुहोस् होला है। यो चाहिँ फिगर पाउनुहोस् है। म तपाईँहरूलाई फिगर देखाउँछु। यो चाहिँ फिगर हो है। यसरी चाहिँ बसेको हुन्छ। लाइक तपाईँहरूको घरमा कनेक्सन भएको हुँदाखेरि चाहिँ जुन यो चिज छ नि, यो चिज चाहिँ लाइक एउटा चाहिँ यो चाहिँ एक्ज्याक्टली यो चाहिँ हुँदैन होइन। तर लाइक टाइप अफ यस्तै हो। तपाईँहरूको इन्टरनेट भनेको चाहिँ यहाँ हुन्छ। त्यसपछि चाहिँ तपाईँहरूको आउने हो भनेको चाहिँ कता आउँछ भने स्विच र राउटरमा आउँछ। त्यसपछि ओएलटीमा जान्छ। त्यसपछि यतापट्टि स्प्लिटर हुन्छ। अनि स्प्लिटरदेखि यतापट्टि कनेक्ट हुन्छ है। यो तपाईँहरूको घरमा पुग्ने इन्टरनेट चाहिँ यो हो। अनि यसरी चाहिँ लाइक कनेक्ट हुन्छ। यो ओएलटी भनेको चाहिँ कहिलेकाहीँ तपाईँहरूले फोन गर्दाखेरि भन्छ नि तपाईँहरूको ओएलटी डाउन भएको छ भनेर कहिलेकाहीँ भन्न सक्छ। ओएलटी डाउन भनेको एकदम मेन चिज हो होइन। यो यसको यतापट्टि पपहरू हुन्छ। ओएलटीबाट म बुझाउँछु तपाईँहरूलाई चाहिँ। अनि ओएलटीमा चाहिँ अराउन्ड 500 कति भन्दाखेरि अराउन्ड 512जनादेखि अब सबैको ओएलटी हेरी हेरी हुन्छ होइन। ओएलटीमा 512वटा लाइक फाइबर हुन्छ क्या। त्यो 512 लिङ्क दिन मिल्छ। अनि लिङ्कबाट स्प्लिटरमा आउँछ। जुन स्प्लिटरमा तपाईँहरूको घर अगाडि हुन्छ नि पोलमा स्प्लिटर राखेको हुन्छ। त्यसबाट चाहिँ 64वटा क्लाइन्टसम्मलाई डिफ्रेन्ट गरेर दिएको हुन्छ क्या। बुझ्नुभयो? यो चाहिँ कनेक्सन कसरी बन्छ भनेर हो है। अनि त्यसपछि इन्टरनेट नचल्ने चाहिँ कसरी हो भन्दाखेरि तपाईँहरूले कहिले याद गर्नु भएको छ कि छैन, तपाईँहरूको डिभाइसमा चाहिँ रातो बत्ती बलिरहेको हुन्छ क्या। कुनै डिभाइसमा चाहिँ लाइक पिओएन लेखा हुन्छ, कुनैमा लिङ्क लेखा हुन्छ, कुनैमा एलएनके लेखा हुन्छ होइन। कुनैमा लस लेखा हुन्छ, कुनैमा चाहिँ लाइक राउटरमा चाहिँ इन्टरनेट लेखा हुन्छ। त्यसमा रातो बत्ती बल्यो। अथवा कुनै डिभाइसमा चाहिँ बत्ती बल्दैन। नोकियाहरू डिभाइसमा चाहिँ बत्ती बलिरहेको हुँदैन। त्यो बलेर चाहिँ तपाईँको इन्टरनेट जुन फाइबर हुन्छ नि फाइबरमा प्रब्लम रहेछ भनेर चाहिँ इन्टरनेट चलेको हुँदैन है त्यतिखेर त्यो केसमा चाहिँ। म अर्को के भन्छु भने फाइबर हुन्छ नि फाइबरमा प्रब्लम आउँछ क्या। कहिलेकाहीँ तपाईँहरूको इन्टरनेटमा चाहिँ प्रब्लम छ भन्छ अनि तपाईँहरूको मान्छे आउनुपर्छ अनि बनाउनु पर्छ भनेर हुन्छ नि। त्यो भनेको चाहिँ कि त फाइबर प्याच ड्यामेज भएको हुन्छ, कि त जुन कनेक्टर गरे हुन्छ कनेक्सन गरे हुन्छ नि त्यसमै इस्यु भएको हो भने चाहिँ हजुरहरूलाई चाहिँ प्रब्लम हुने क्या, फाइबरमा प्रब्लम आउने हो है। अनि त्यसपछि अर्को चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा लाइक टिप्स हुन्छ नि, टिप्स एउटा फाइबर बनाउन आउँछ मान्छे होइन, उहाँलाई चाहिँ के तपाईँहरूले यसो बनाउँदाखेरि के याद गरिदिनु होला भन्दाखेरि चाहिँ यो जुन डिभिएममा आइरहेको हुन्छ क्या त्यो सिग्नल हेर्छ उनीहरूले। एउटा मेसिन ल्याएर सिग्नल चेक गरिरहेको हुन्छ होइन। त्यो चाहिँ कस्तो हुन्छ नि अब कम्पनी अनुसारले लाइक हुन्छ नि कुन आइएसपीले चाहिँ उनीहरूको स्ट्यान्डर्ड मेन्टेन गरेर हुन्छ क्या।
अब कुनैले -15 देखि सरी यो -30 हो है। कुनैले -15 देखि -30 लाई डिभिएमलाई राम्रो भन्छ भने कुनैले चाहिँ -15 देखि 25 लाई राम्रो भनिरहेको हुन्छ होइन। इनकेस घरमा बनाउन आएको छ भने चाहिँ त्यो मान्छेलाई चाहिँ के भन्नु भन्दाखेरि सकेसम्म कम सिग्नल हुन्छ नि -15 कस्तो हुन्छ क्या, स्पिडरसम्म आउँदाखेरि बाट भन्दा घरमा ओएनयु ओएनयु कनेक्ट गर्ने ठाउँसम्म आउँदाखेरि चाहिँ सिग्नल चाहिँ बढी गएर हुन्छ क्या फाइबरमा चाहिँ। त्यसमा चाहिँ उहाँहरूले के भन्नुहुन्छ सकेसम्म मलाई चाहिँ अलिकति त्यो यो मेन्टेन गर्न अलिकति कम जति सक्दो कम चेक गर्नुहोस्। उहाँलाई के भन्नु भन्दाखेरि स्पिडरमा तपाईँ गएर चेक गर्नुहोस्, स्पिडरमा त्यो जुन मान्छे आएको हुन्छ नि स्पिडरमा कति आएको छ कन्फर्म गर्न लगाउनु, त्यो पनि कन्फर्म गर्न लगाउनु। अनि आफ्नो घरमा कतिको लस छ, त्यो जुन फाइबरबाट लस आउँछ क्या, केही न केही लस आउँछ होइन, त्यो लस चाहिँ सकेसम्म मिनिमाइज गर्न लगाउनु है। यो चाहिँ लाइक यो चाहिँ हजुरलाई लाइक बेसिक भने। अब स्लो इन्टरनेट, हजुरको इन्टरनेट घरमा चलाइरहनु भएको छ अरे तर कसरी स्लो हुन्छ भन्दाखेरि नि हजुरले कि त वायरलेसबाट युज गर्नुभयो भने हजुरको इन्टरनेट स्लो हुन्छ। अनि यसमा चाहिँ वायरलेसमा चाहिँ के पर्छ भन्दाखेरि लस र इन्टरफेरेन्स हुन्छ क्या। वायरलेस मिडियममा चाहिँ लस पनि हुन्छ र इन्टरफेरेन्सले गर्दाखेरि अब हामी त घर राउटरहरू राख्दाखेरि हुन्छ नि ओपन स्पेसमा राख्दैनौँ क्या, त्यसलाई चाहिँ सकेसम्म हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि ओपन स्पेसमा राख्नुपर्छ है। त्यो भयो भने चाहिँ हाम्रो चाहिँ वायरलेस जुन नेटवर्क हुन्छ नि त्यसको स्ट्रेन्थ बढ्छ र हजुरले राम्रोसँग चलाउन पाउनुहुन्छ क्या। क्लायन्टहरूको चाहिँ कस्तो प्रब्लम भइरहेको हुन्छ नि हामी डेली युज गर्दाखेरि पनि हामी चाहिँ रेन्जमा बस्दैनौँ अनि त्यसपछि इन्टरनेट चलेन भनेर हामीले फोन गरेर हुन्छ क्या उहाँहरूलाई। हामीले फर्स्टमा चाहिँ आफूले चाहिँ के गर्नु चेक गर्नुपर्छ भन्दाखेरि मेरो घरमा इन्टरनेट छ, मैले चाहिँ कसरी चेक गर्ने भन्दाखेरि मेरो घरमा फर्स्ट चिज म वायरलेसमा चेक गर्छु। वायरलेसमा मलाई स्ट्रेन्थ कम आइरहेछ, मैले डाउनलोड गर्दाखेरि मेरो डाउनलोड स्पिड देखाइदिइरहेको छैन भनेपछि मैले के गर्नु पऱ्यो भने रेन्जमा बस्नु पऱ्यो। रेन्जमा बस्ने भनेको चाहिँ कसरी हो भन्दाखेरि यहाँ हेर्नुहोस् है, मेरो यहाँनिर अहिले म घरको वाइफाईमा कनेक्ट भइरहेको छु, मेरो फुल स्ट्रेन्थ देखाइरहेछ है। सकेसम्म आफू फुल स्ट्रेन्थमा बस्ने म त लाइक सेकेन्ड रुममा छु तर पनि मेरोमा फुल स्ट्रेन्थ देखाएको छ, तर त्यसले गर्दाखेरि पनि फुल स्ट्रेन्थ देखाउँछ तर राउटर जति नजिक भएको स्पिड चाहिँ मैले बाहिर आउँदिनँ क्या। मेरो अहिले 50 एमबिपिएसको स्पिड छ। मैले स्पिड टेस्ट गरेँ भने पनि अहिले हजुरहरूलाई चाहिँ म एउटा चेक गरेर देखाउँछु है। स्पिड टेस्ट गरेर देखाउँछु। म अहिले फुल स्ट्रेन्थ छ, मेरो घरको स्पिड 50 एमबिपिएसको स्पिड छ। मैले चेक गरेँ। अहिले म अर्को कोठामा भए पनि मेरो 50 एमबिपिएसको स्पिड वाइफाईमा छु तर 50 एमबिपिएसको लाइक राम्रैसँग देखिरहेको छु है। यति भनेको यस्तोमा वाइफाईमा बसेर यति स्पिड आउनु भनेको लाइक नर्मलै हो। म अझ अर्को कोठामा बसेर चलाइरहेको छु। अनि त्यसपछि हामीले सकेसम्म युज गर्ने भनेको चाहिँ जुन यो हामीले सर्भर युज गरेर हुन्छ नि होइन, त्यो सर्भर चाहिँ सकेसम्म लोकल सर्भर राख्नु प्रिफर गर्छौँ है हामी चाहिँ। लाइक नेटवर्कमा बसिसकेपछि लाइक यतातिर धेरैवटा सर्भर हुन्छन् क्या, अनि त्यसमा पनि हामीले चाहिँ लोकल सर्भर प्रिफर गर्नुपर्छ। अब यहाँ चेन सर्भर हुन्छ, अब नेपाल टेलिकम अब सकेसम्म राम्रो भनेको चाहिँ नेपाल टेलिकमको सर्भरलाई एकचोटि टेस्ट गरेर यो टेस्ट गरेर हेर्ने है। यो यसबाट हेर्न सकिन्छ। अर्को चाहिँ एउटा फास्ट डट कम छ, त्यसमा चाहिँ एक्युरेट चाहिँ आउँदैन फास्ट डट कममा है। अब मेरो म वाइफाईमा बसेर यति स्पिड आउनु मेरो स्पिड एकदम राम्रै छ है। अब त्यो अब ल्यान्ड कनेक्सन भयो भने जुन अघि मेरो यहाँनिर पुगिरहेको थियो मेरो 50 एमबिपिएसको स्पिड छ, यस यति देखिरहेको थियो नि मेरो ल्यान्डमा गर्दाखेरि यो 43 देखाइरहेको छ भने यसमा मेरो 50भन्दा बढी देखाउँथ्यो होला। जुन सर्भरलाई हिट गरेको फर्स्टमा हिट गर्छ त्यो भनेको एकदम बढी देखाउँछ, त्यसपछि चाहिँ लाइक जति स्पिड पाउने हो त्यति बाहिर हुन्छ क्या। जुन हामीले गो गर्छौँ नि त्यो गो गर्दाखेरि चाहिँ फर्स्ट टाइम सर्भरलाई हिट गरेको टाइम चाहिँ देखाउँछ क्या यसमा। अब एकदम बढी आउँछ, कहिलेकाहीँ बढी आइरहेछ नि त्यति एमबिपिएसको स्पिडमा चाहिँ लाइक सर्भरलाई हिट गरे हो क्या, बुझ्नुभयो? त्यस्तो हुन्छ है यो चाहिँ। अनि हामीले चाहिँ प्रिफर गर्ने भनेको चाहिँ ल्यान्ड कनेक्सन थ्रु हेर्ने। ल्यान्ड कनेक्सनमा पनि हाम्रो स्पिड आएको छैन, आएन भने चाहिँ के गर्ने भन्दाखेरि त्यसपछि चाहिँ भनेको ब्राउजिङ इस्यु होइन। ब्राउजिङ किन किन प्रब्लम भयो भन्दा ब्राउज गर्दा facebook.com खोल्दैखेरि पनि चलेन अरे क्या। लाइक फेसबुक टाइम लाग्यो भने चाहिँ के गर्न मिल्छ भन्दाखेरि हेर्नुहोस् है म तपाईँलाई देखाउँछु।
अब यहाँ हेर्नुहोस् है, मैले facebook.com खोलेँ, होइन सरी, मैले facebook.com खोलेँ है, मैले एउटा यो IPv4 टुल युज गरेको छु क्या। यो भने चाहिँ कस्तो हो भन्दाखेरि, यसमा चाहिँ अहिले हामीले सर्भर भनेको यो सर्भरमा गयौँ है, यो सर्भरमा हिट गरेको छ। यो भनेको चाहिँ लाइक यति टाइममा रिलोड भइरहेको हुन्छ कि अटोमेटिक रिलोड भइरहेको छ। अब यहाँनिर जुन हुन्छ नि, हजुरले क्रिएट पेजमा जानुभयो अरे, यो खोल्नुभयो भने यो अर्कै पेजमा गइसक्यो क्या। अब यो चाहिँ स्ट्याटिक यो त्यो चाहिँ कनेक्सन कहाँ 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 गइरहेछ त्यही देखाउने हो क्या। यसले चाहिँ कनेक्सन कहाँ कहाँसम्म पुगेको छ त्यो देखाउँछ यसले चाहिँ है। यस्तो हुन्छ यो चाहिँ। अनि त्यसपछि हजुरले अब अनि पहिला सुरु राउटरलाई पनि पिङ गर्नु पर्यो। अब मेरो घरमा मैले राउटर राखेको छु भने कमान्डमा जानु पर्यो, अनि पिङ, अनि हजुरको राउटरको आइपी थाहा छैन भने आइपी कन्फिग गर्ने हो। आइपी कन्फिग गरेपछि डिफल्ट गेटवे देखाउँछ, डिफल्ट गेटवे कति छ त्यसलाई पिङ गर्ने, पिङ डिफल्ट गेटवे। मेरो भनेको यो टाइम, अब यो टाइम 80 एमएस भयो नि। मेरो 80 एमएस किन आइरहेछ भन्दाखेरि मैले हजुरसँग कुरा पनि गरिरहेको छु अनि स्ट्रिमिङ पनि भइरहेछ क्या। त्यसैले गर्दाखेरि चाहिँ यो स्पिड के अरे सरी यो पिङ चाहिँ बढी गइरहेको हुन्छ। लाइक नर्मल ब्राउजिङ गर्नु भएको छैन भने तपाईँको अराउन्ड कतिमा आउनुपर्छ भने रेन्जमा बस्दाखेरि 1 एमएस आउँछ। रेन्ज एउटा कोठामा हुन्छ नि, सकेसम्म राम्रो भनेको रेन्जमा बस्दाखेरि पनि यो एकदम फ्लक्चुएट भइरहेको छ, एकदम बढी धेरै आइरहेछ भने चाहिँ यसमा धेरै बढी आयो भने लस, यहाँ पहिला सुरु हजुरहरूले चेक गऱ्यो भनेको लस हो, लस 0% छ। त्यसपछि यसमा लोड दिएर पनि माइनस, मैले 5000 लोड दिएर पठाएँ। अब मेरो बढिरहेछ नि, यसमा यसमा रिक्वेस्ट टाइम आउट चाहिँ आउनु भएन क्या। यसमा रिक्वेस्ट टाइम आउट आयो भने चाहिँ राउटरमै इस्यु हुन्छ क्या हजुरहरू। त्यो गर्ने चाहिँ कसरी हुन्छ भने राउटरमा कहिले काहीँ कसरी बसिरहेको हुन्छ, मैले क्लोज गरेँ है। राउटरमा चाहिँ कसरी इस्यु, म एउटा देखाउँछु है तपाईँलाई, एउटा डेमो देखाउँछु, पाउनुहोस् है। मैले एउटा टिपी लिङ्कको पाउनुहोस् है, टिपी लिङ्कको एउटा राउटर छ मसँग। त्यो चाहिँ तर त्यसबाटै इस्यु आइरहेछ भने त्यो पिङ गरेर टेस्ट गर्ने, पिङ टेस्ट गर्दाखेरि फ्लक्चुएसन आयो भने के गर्ने भन्दाखेरि हजुरको त्यो चाहिँ कसरी पनि आउँछ भने हजुरको यो वाइफाईमा जुन च्यानलहरू हुन्छ नि, च्यानलहरू यो च्यानलहरूको अरूको घर लाइक नेक्स्ट घरको भएको वाइफाई र हजुरको घरको वाइफाईको च्यानल एउटै भयो भने पनि इन्टरफेरेन्स हुन्छ। हाम्रो त अटोमा हुन्छ, तर हामीले प्रिफर गर्ने भनेको चाहिँ लाइक च्यानल 6 र 11 हो होइन। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि कन्फ्लिक्ट हुँदैन क्या। लाइक त्यसैले चाहिँ हामीले 6 र 11 युज गर्छौँ होइन। न त अटोमा राख्दा नि हुन्छ, तर चेन्ज हुन्छ क्या अटोमा राख्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 11 च्यानलमा लाइक चेन्ज भइरहेको हुन्छ। सकेसम्म राख्दाखेरि चाहिँ एउटै च्यानलमा राखिदियो भने चाहिँ अलिकति राम्रो हो। अनि यो चाहिँ च्यानल विथ छ नि, यो चाहिँ सकेसम्म लाइक 40 मेगा हर्जमा राख्नु होला है। अनि एउटा चाहिँ के हुन्छ भने हामीले युज गर्ने भनेको राउटरहरूमा चाहिँ कस्तो हुन्छ भने जुन डिएनएस बसेरै धेरै इस्यु आइरहेको हुन्छ क्या। अनि त्यसपछि लाइक राउटरै ह्याङ भएर बस्दिरहेको हुन्छ अनि हामी चाहिँ लाइक आइएसपीलाई कल गर्छौँ, तपाईँहरूको यस्तो प्रब्लम छ, नेट चलेन भनिरहेको हुन्छ नि। त्यो चाहिँ अनि हामीले पनि चेक गर्नु पर्यो फर्स्टमा चाहिँ। तपाईँहरूको फोनमा जति उसले भनेर गर्ने भन्दाखेरि पनि तपाईँहरूले आफै गर्नुभयो भने हजुरलाई चाँडो हुन्छ क्या। उनीहरूलाई फोन गर्नु, उहाँसँग त्यहाँको टेक्निकल सपोर्टसँग कल गर्नको लागि टाइम लाग्न सक्छ होइन। त्यसैले चाहिँ हजुरले फर्स्टमा चाहिँ आफै हुन्छ नि, बेसिक ट्रबल सुट चाहिँ आफै गर्नु होला क्या। यसलाई चाहिँ के गर्ने भने क्लियर लक गरिदिने, यो सबै लक हट्यो। यसमा चाहिँ मेरो आफ्नो राउटर छैन, मैले यो चाहिँ इमुलेटर हो, इमुलेटरमा देखाएको है। अनि यसरी हटाइदिनु होला, अनि त्यसपछि त्यो हुन्छ। अनि त्यसपछि भन्नु चाहिँ यो भयो, यो भनिहालेँ मैले है। अब त्यसपछि भन्नुहोस् है। अब यो भयो अनि त्यसपछि अब हामीले त कस्तो हुन्छ भन्दाखेरि एडिएसएल युज गर्नुहुन्छ भने पनि, अनि त्यसपछि अरू कुनै कनेक्सन युज गर्नुहुन्छ भने हजुरले पिपिओ सेटिङ गर्नुपर्ने हुन्छ क्या डिभाइसहरूमा। डिभाइसमा पिपिओ सेटिङ गर्न कतिलाई आइरहेको हुँदैन क्या। यसको लागि चाहिँ केही पनि गर्नु पर्दैन, क्विक सेटअपमा जाने, नेक्स्ट गर्ने हो। अनि त्यसपछि अब कुनैले लाइक सुबिसु तपाईँले युज गर्दै हुनुहुन्छ भने चाहिँ लाइक अटो डिटेक्टमा राखेर छोडिदियो भने हुन्छ। किन भन्दा उहाँहरूको लाइक आफ्नै एउटा डाइनामिक आइपीवाला मोडम दिनुहुन्छ, अनि त्यसले अटोमेटिक आइपी लाइक पास गरिरहेको हुन्छ क्या। अनि त्यसमा चाहिँ तर अरू कनेक्सनहरूमा चाहिँ भाइनेट भयो, वर्ल्ड लिङ्कहरूमा चाहिँ लाइक पिपिओई कनेक्ट गरेरै नोकियामा चाहिँ
पिपिओ कनेक्ट गरेर उनीहरूले उहीँबाट सिस्टम हातमा हालिदिरहेको हुन्छ होइन। अनि त्यसपछि नत्र त्यसमा चाहिँ त्यसको भित्र चाहिँ सबैमा पिपिओ जुन लगइन चाहिँ गर्न मिलिरहेको हुन्छ, तर उनीहरूले राखेको भनेको चाहिँ पिपिओ सेटिङै राखिदिरहेको हुन्छ बुझ्नुभयो। अनि यसमा गएर युजर नेम आइएसपीले दिइहाल्छ, आइएसपीले दिएको युजर नेम अनि पासवर्ड अनि लाइक कन्फर्म पासवर्ड हालेर नेक्स्ट गरेपछि हजुरको मैले यहाँ चाहिँ मैले हालेको छु नि, त्यसैले नेक्स्ट गरेपछि वाइफाईको सेटिङ आउँछ है। यो सेकेन्डरी कनेक्सन भनेको चाहिँ डिसेबलमा राख्नु, त्यसपछि नेक्स्ट गरिदिने हो। अनि त्यसपछि वाइफाईको नाम आउँछ, अनि त्यसपछि नेक्स्ट गरिदिने, वाइफाईको पासवर्ड पनि त्यही आएपछि यसलाई सेभ गर्नुभयो भने लाइक हजुरको प्रब्लम सल्भ हुन्छ होइन। तर यो पिपिओ यदि इनकेस तपाईँको पिपिओ थियो तर राउटरले नि पिन बढिदिइरहेको थियो भने चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ नि, यस्तो चेक गर्दाखेरि एकदम फ्लक्चुएसन आयो रिक्वेस्ट टाइम धेरै आयो भने, रिक्वेस्ट टाइम आउट धेरै आयो भने के गर्नु होला नि, आफैले पहिला सुरु के गर्ने, लगइन गर्ने, सिस्टम टुल्समा जाने, फ्याक्ट्री डिफल्टमा गएर रिस्टोर गरिदिने हुन्छ। तर त्यतिखेर हजुरसँग पिपिओ डिटेल्स छ कि छैन त्यो पनि कन्फर्म गर्नुलाई, यदि पिपिओ डिटेल्स छैन भने चाहिँ नेटवर्कमा जाने, पहिला सुरु त यहाँ नेटवर्कमा के भइरहेको हुन्छ भन्दाखेरि मैले अघि जुन सेभ गरिरहेको थिएँ नि त्यसै गरी यहाँनिर बसेको हुन्छ क्या। बस्नुहोस् है, यहाँनिर नेटवर्कमा ल्यानमा बसिरहेको हुन्छ क्या, यो स्ट्याटिक आइरहेको छ नि होइन, त्यहाँ चाहिँ अघि यहाँ पिपिओ हालेको थिएँ भने मैले चाहिँ यहाँ युजर नेम र पासवर्ड आएको हुन्छ। पासवर्ड यस्तो छ भने चाहिँ यसलाई चाहिँ के गर्नु होला भन्दाखेरि पासवर्ड देखिँदैन नि त, पासवर्डलाई चाहिँ यो यति राखेँ, पासवर्ड चाहिँ मैले के राखेको थिएँ भनेर हेर्नको लागि चाहिँ यो देखिँदैन क्या, त्यसको लागि चाहिँ के गर्नु होला भन्दाखेरि मैले इमुलेटरमा गरेर चाहिँ मिलेन है, पर्नुहोस् है, म मेरो राउटर केहीमा गएर देखाउँछु है। यो इन्टरनेटमा गएपछि यो लाइक मेरो चाहिँ यो पिपिओ डिटेल्स भयो है, म मेरो मेरो भाइनेटको घरमा कनेक्सन छ भने चाहिँ यहाँ चाहिँ कनेक्सन राखेको हुन्छ। यो चाहिँ मेरो पर्सनमा यति हो मेरो युजर नेम, अनि त्यसपछि अब यसको मलाई यो पिपिओ डिटेल्स मलाई हेर्नु मन लाग्यो भने चाहिँ कसरी गर्ने, इन्सपेक्ट इलिमेन्टमा जाने, अनि त्यसपछि यहाँनिर एउटा इनपुट टाइप पासवर्ड हुन्छ, यसलाई टेक्स्ट लेखिदिएर हेर्ने, टेक्स्ट लेखेर इन्टर गरिदिएपछि हजुरको पासवर्ड देखिन्छ क्या। यो गर्ने चाहिँ यसरी हजुरको पिपिओ हेर्न मिल्छ होइन, मेरो पासवर्ड त्यो थियो भनेर मैले देखाएँ है। अनि यो पिपिओ डिटेल्स चाहिँ फेरि हजुरले हुन्छ नि हजुरको घरमा पनि भाइनेटकै कनेक्सन छ अनि यही युज गर्दै हुनुहुन्छ भने पिपिओ यही हाल्नु भने तपाईँहरूको पिपिओ चाहिँ मेरोमा पनि आउँछ क्या, अनि नेट पनि चल्छ क्या तपाईँको घरमा, बुझ्नुभयो। अनि त्यसपछि युज गर्ने भनेको ट्रेस गर्न मिल्छ होइन। ट्रेस गर्ने भनेको चाहिँ कसरी ट्रेस गर्ने, अब हामीले इन्टरनेट चल्ने भनेको चाहिँ कस्तो थ्रुबाट हो भने सबैले क्लाइन्टको घरमा चाहिँ एउटा आइपी गइरहेको हुन्छ क्या, त्यही आइपी चाहिँ त्यही आइपीको थ्रुबाट चाहिँ नेट चल्ने हो क्या। अनि त्यसपछि कसैले अब प्रब्लम हुन्छ तपाईँको घरमा नेटमा प्रब्लम छ भने चाहिँ लाइक म एउटा पेज खोलेर के खोल्छु भने अनलाइन खबर डट कम खबर भनेर एउटा खोलेँ, यो अनलाइन खबर .com खोलेँ। अब यसमा यसमा यो कुनै एड चलिरहेको हुँदैन, कहिलेकाहीँ इन्टरनेटमा हुन्छ नि लाइक कुनै एडमा लाइक क्रस भएर एक्सक्लामेसन भनेर आइरहेको हुन्छ क्या। अनि त्यसमा चाहिँ के गर्न मिल्छ भन्दाखेरि अब यसमा चाहिँ सबै चलिरहेको छ नि, राम्रै चलिरहेको छ नि, अब कुनैमा चलेन भने चाहिँ यहाँ पनि देखिन्छ क्या। यसमा चाहिँ सबैको हुन्छ नि, यसमा अब सिडिएन ट्याबुला युज गरिरहेको छ यिनीहरूले है, यहाँ हेर्नुहोस् है, सिडिएन ट्याबुला गइरहेछ। अनि त्यसपछि यो एडहरू जुन प्ले गरेको छ नि एमाजोन एड सिस्टममा गइरहेछ है, सबैमा अब google.com गुगल एनालाइटिक्समा गयो भ्यू एन्ड एट दिस एजमा त्यो एजिङ गर्नेको लागि त्यसमा गइरहेछ होइन। त्यसरी अब यसरी गइरहेको हुन्छ क्या सबै, यो यसमा चाहिँ कहाँ कहाँबाट लोड भइरहेको हो
अनि त्यसबाट चेक गर्न मिल्छ यो ठाउँमा पुग्नको लागि म अनलाइन खबरको यो आइपी यिनीहरूको यो ठाउँमा पुगेको छ भने नि मैले यसलाई अब यो सोच्नु होला अनलाइन खबर चलेन भने चाहिँ के गर्ने भने यसलाई कपी गर्ने होइन अनि एउटा एप छ क्या एप होइन एप्लिकेसन हो त्यो एप्लिकेसनलाई चाहिँ होस्ट चाहिँ त्यो हो नि त अनलाइन खबर थियो नि त अनलाइन खबरलाई चेक गरेँ मैले है अब मेरो चाहिँ यो के भयो भन्दाखेरि मेरो राउटरबाट गयो राउटर एसस थियो राउटरबाट गयो राउटरको उसमा गयो मेरो राउटर छ राउटर पछि अर्को राउटर छ राउटर पछि यो भाइनेटको उसमा गयो त्यसपछि फेरि भाइनेटको सर्भरमा पनि पुग्यो होइन हजुर अलिकति विषय ल ल अनि त्यसपछि यहाँ हेर्नुहोस् है अब भाइनेटमा पुग्यो अनि त्यसपछि भाइनेटको पनि अब लाइक एयरटेलमा पुगेको छ है एयरटेलमा पुग्यो अनि तिनीहरूको लिङ्कमा पुगेर यो ठाउँमासम्म पुग्यो जुन हुन्छ नि अनलाइन खबरले जहाँबाट होस्ट गरिरहेको छ नि लाइक होस्टसम्म पुगेको हो क्या यो चाहिँ अनि सकेसम्म चाहिँ यो चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि नि लाइक यो चाहिँ जुन छ नि लस छैन नि त लाइक अलिकति लस चाहिँ कहाँ आइरहेछ भन्दाखेरि मेरो एन्डदेखि जुन भाइनेटको उसमा पुगेको छ नि है यो भाइनेटको के भन्छ डिएनएस पनि होइन लाइक जुन नेट पुल हुन्छ क्या नेट पुलसम्म पुगेकोमा चाहिँ इस्यु आएको हो क्या त्यो चाहिँ त्यति यो लस भनेको चाहिँ लाइक एकदम मिनिमल लस हो यसमा केही पनि प्रब्लम छैन है यसबाट नि हेर्न मिल्यो अनि त्यसपछि हजुरको कस्तो हुन्छ भने यो चाहिँ लाइक मैले चाहिँ केबाट देखाएको भन्दाखेरि एउटा कुनै पेज लोड गर्दाखेरि टाइम लाग्यो अथवा चलेन भने चाहिँ त्यो इस्यु आउने हो भनेर देखाएको नत्र हजुरहरूले के पनि यो गेम अनलाइन गेमिङ खेलिरहेको हुन्छ अनि गेममा एकदम पिङ बढी आइरहेको हुन्छ नि होइन त्यो पिङ पनि किन बढी आइरहेको हुन्छ नि त्यो पिङ त्यो के अरे सर्भरमै इस्यु छ कि आफ्नो घरको इन्टरनेटमा इस्यु छ भनेर चेक गर्नको लागि चाहिँ एउटा के एप छ भन्दाखेरि कोमोडो भन्ने लाइक नेटवर्क टुल हो त्यो चाहिँ एउटा होइन त्यस्तो धेरै युजै गर्नु परिहाल्दैन त्यो गर्न चाहिँ तर के छ भने एउटा कोमो भन्नु चाहिँ म तपाईँहरूलाई देखाउँछु एउटा छ कोमो कनेक्सन भन्यो भने गरेपछि यहाँ देखाउँछ मैले चाहिँ इन्स्टल गरेको छैन है किन भन्दाखेरि लाइक यो म वायर स्याक पनि अलिअलि युज गर्दैछु अनि त्यसले गर्दाखेरि चाहिँ पर्दैन नत्र यसमा चाहिँ यो लाइक नेटवर्क एन्टिभाइरस टाइपकै हो क्या यो चाहिँ लाइक क्लाइन्ट सेक्युरिटी हो अनि यसमा चाहिँ कनेक्सनहरू हेर्न मिल्छ तपाईँले केही कनेक्सन गर्दै हुनुहुन्थ्यो भने चाहिँ यहाँनिर कनेक्सन गयो भने कुन तपाईँहरूले जुन डेस्टिनेसन आएको थियो नि यो नम्बरको यो 192.168 यो आइपीको त्यो डेस्टिनेसन गएको हो त्यो डेस्टिनेसनमा एकचोटि जुन छ नि यसमा चेक गर्ने विन एमटिआरमा चेक गर्ने यसले चाहिँ ट्रेस गर्ने हो हजुरले सिएमडीमा गएर ट्रेस अनि जुन सर्भरलाई हाल्दा पनि गर्नुहुन्थ्यो त्यही चिज यसले विन एमटिआरले एकदम चाँडो गरिदिन्छ क्या त्यसैले चाहिँ यो विन एमटिआर युज गरिन्छ होइन हजुरले गएर कमान्डमा गएर ट्रेस अनि त्यसपछि होस्ट नेम हालिराख्नु भन्दाखेरि पनि सिधै यसमा गएर पेस्ट गरिदिने स्टार्ट गऱ्यो भने एकदम यसमा चाहिँ फास्ट आउँछ त्यो सिएमडीमा चाहिँ स्लो एकदम अलिक ढिलो आउने हो होइन एकदम भन्दाखेरि पनि एकदम ढिलो आउँछ त्यही हो त्यो अनि त्यसपछि यो भइहाल्यो अनि त्यसपछि चेक गर्ने भनेको यसरी अनि तपाईँहरूले कहिले याद गर्नुभएको छ एकदम मेरो इन्टरनेट स्लो भएको छ भनेर इन्फर्म गर्नुभयो भने चाहिँ उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि हजुरको स्पिड अलिकति उहाँहरूले के गर्नुहुन्छ लाइक समथिङ गर्नुहुन्छ त्यसपछि हजुरको इन्टरनेट अलिकति फास्ट भएको याद गर्नु भएको छ कि छैन है त्यो चाहिँ किन हुँदाखेरि हुन्छ भन्दाखेरि सबै क्लाइन्टहरूले नयाँ नयाँ आइपी पाइरहेको हुन्छ क्या अनि त्यसपछि तपाईँहरूले पाउने आइपी भनेको चाहिँ प्राइभेट आइपी हो बुझ्नुभयो त्यो प्राइभेट आइपीमा चाहिँ कस्तो हुन्छ भने हरेक प्राइभेट आइपीलाई चाहिँ कसरी राख्छ रुट राखेको हुन्छ क्या तपाईँले कुन बाटोबाट आउने भनेर राखेको हुन्छ कुन बाटोबाट आउने कुन बाटोबाट जाने भन्ने हुन्छ इनकमिङ र आउटगोइङ हुन्छ होइन अनि त्यसपछि एउटाबाट आएको छ भने त्यही बाटोबाट जाँदैन क्या अर्को बाटोबाट जान्छ क्या बुझ्नुभयो त्यसको लागि राखेको हुन्छ त्यो बनाइदिएको हुन्छ अनि उनीहरूले के गरिदिन्छ भने हजुरको डिभाइसलाई चाहिँ एकचोटि रिबुट गर्यो भने नयाँ आइपी पाउनुहुन्छ क्या तपाईँहरूले के गरिदिनु भने इन्टरनेट स्लो इन्टरनेट छ भन्यो भने कहिलेकाहीँ एकदम कस्तो केस भइरहेको हुन्छ भने धेरै टाइम राउटर अन बसिरहेको हुन्छ राउटर ह्याङ भइरहेको हुन्छ डिभाइस एकछिन 2 मिनट जति अफ गरिदिनु होला होइन त्यसपछि चाहिँ अनि अन गरिदियो भने चाहिँ लाइक त्यो आइपी चेन्ज भइसकेपछि रुट डिफ्रेन्ट हुन्छ क्या हरेक आइपीको रुट डिफ्रेन्ट हुन्छ त्यसैले गर्दाखेरि त्यस्तो इस्यु चाहिँ आउँदैन क्या अनि त्यसैले गर्दाखेरि इन्टरनेट पनि फास्ट भएको जस्तो फास्ट हुन थाल्छ क्या
बुझ्नुभयो? अनि जो पनि ISP को युज गर्दै हुन्छ नि DNS हाल्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि जुन रिलोडिङ टाइम हुन्छ नि कुनै एउटा मैले भाइनेटको DNS हालिरहेको छु किन भन्दाखेरि मलाई सिधै मैले जेको रिक्वेस्ट पाएको छु सिधै भाइनेटको DNS को थ्रुबाट जान्छ एकदम फास्ट हुन्छ अरू DNS नजाओस् भनेर चाहिँ मैले भाइनेटको DNS हाल्छु मैले चाहिँ किन भाइनेटको DNS हालेको भन्दा त्यही केसले हो है अब मैले विन एमटिआरको पनि मैले एक्जाम्पल त देखाइहालेँ तपाईँहरूलाई है अनि यो अब म अलिकति बुझाउँछु है लाइक हाम्रो सबै आइएसपीले लिने भनेको चाहिँ सर्भिस लिने भनेको चाहिँ होरिकन इन्टरनेट हो यसले चाहिँ एचजी डट एचई डट नेट एचई डट नेट हो यो चाहिँ लाइक नेपालभरि लाइक संसारैभरि जसले पनि आइएसपीबाट जुनमा पनि आइएसपीले लिइरहेको छ नि त्यो चाहिँ यिनीहरूले दिने हो क्या इन्टरनेट ब्याकबोन एन्ड कोलोकेसन प्रोभाइडर हो एकदम यिनीहरू लाइक सबै ठाउँमा जुन पनि आइएसपी लिने भनेको यिनीहरूसँगबाट आइपी लिने हो अनि आइपी लिइसकेपछि आइपी बिफोर आइपी अब सबै त्यही अनुसार मैले चाहिँ भन्दिनँ है त्यस्तो म जान्ने कुरा चाहिँ अलि तपाईँहरूलाई लाइक हुन्छ नि काम लाग्ने कुरा चाहिँ अलिअलि सेयर गरिदिन्छु है यो चाहिँ लुकिङ ग्लास हो है मैले अहिले चाहिँ यो लुकिङ ग्लास हो कुनै एउटा मानौँ होइन कुनै एउटा सर्भर सिङ्गापुरबाट होस्ट भइरहेको थियो अरे होइन एसियाको पनि सिङ्गापुरबाट होस्ट भइरहेको छ होइन अनि त्यसपछि सिङ्गापुरबाट होस्ट भएको छ तर मैले पाउने चाहिँ यहाँनिर हो मेरो आइपी चाहिँ यो हो मैले यसमा प्रोब गरेँ भने चाहिँ त्यहाँबाट यहाँसम्म कति टाइम लागिरहेछ भनेर यो चेक गर्न मिल्छ क्या यसमा चाहिँ राउटिङ कताबाट आइरहेछ भनेर हेर्न मिल्छ क्या बुझ्नुभयो यसमा चाहिँ यो भयो होइन मैले खोलिनँ यो यसबाट पनि हेर्न मिल्छ अनि त्यसपछि भन्नु चाहिँ अब मैले युज गरेको भनेको चाहिँ अब जुन मेरो आइएसपीको बारेमा चाहिँ यहाँ लेखा हुन्छ क्या अब यहाँ हेर्नुहोस् है यो चाहिँ सबै यो जुन भाइनेटले युज गरिरहेछ त्यसको बारेमा अब भाइनेटले कहाँबाट लिएको छ भन्दाखेरि भारती एयरटेल लिमिटेडबाट लिएको छ टाटा कम्युनिकेसन अमेरिकाबाट लिएको रहेछ यसरी हजुरको इन्टरनेटको जुन छ त्यसबाट पनि बिजिपी डट एचई डट हजुरको एचई डट एनइटी हान्ने बित्तिकै हजुरको आइएसपीको बारेमा अलिअलि थाहा हुन्छ क्या अनि कतिवटा युज गरिरहेछ जम्मा 14,000वटा चाहिँ 14,848वटा युज गरिरहेको रहेछ यिनीहरूले आइपी युज गरिरहेको रहेछ जुन हुन्छ नि डिफ्रेन्ट टाइपको हुन्छ यो चाहिँ होइन 14,000वटाबाट चाहिँ सबैलाई डिफ्रेन्ट नेट पुलमा राखेर सबैलाई इन्टरनेट दिने हो क्या यो चाहिँ लिएको भने चाहिँ कसरी लिएको रहेछ यो तपाईँहरूले देखिहाल्नुभयो अनि त्यसपछि लाइक AS6453 भनेको चाहिँ टाटा कम्युनिकेसनबाट 80% लिएको रहेछ एयरटेलबाट यति लिएको रहेछ है यसरी थाहा हुन्छ यो चाहिँ यो अलिअलि यो हजुरहरूलाई चाहिँ एकदम अलिकति बढी भनिदिएको है मैले चाहिँ लाइक गर्ने भनेको चाहिँ स्लो इन्टरनेटको कनेक्सनमा गर्ने भनेको हजुरले मैले भनिहालेँ हजुरलाई ट्रबल सुट गर्ने सकेसम्म ल्यान्ड प्रिफर गर्ने ल्यान्ड प्रिफर ल्यान्ड प्रिफर गर्ने ल्यान्ड प्रिफरमा चाहिँ पहिला सुरु वाइफाईमा हेर्ने वाइफाईमा प्रब्लम छ भने ल्यान्डमा हेर्ने ल्यान्डमा नै प्रब्लम छ भने चाहिँ एक्चुअल डिभाइस अन गरेर अफ गरेर हेर्ने अनि त्यसपछि एउटा कुरा हजुरहरूलाई चाहिँ के म भनिदिइरहेको छु भन्दाखेरि अहिले लाइक वर्ल्ड केसमा वर्ल्ड लिङ्कमा लाइक मिमहरू पनि आइरहेको थियो नि के अरे इन्टरनेट स्लो भयो भनेर त्यो स्लो भनेको चाहिँ कस्तो केसमा हुन्छ भन्दाखेरि नि जब तपाईँको सर्भर लाइक तपाईँले एउटा युट्युब खोल्नु भयो अरे युट्युब खोल्दाखेरि चाहिँ लाइक युट्युबको भन्नु चाहिँ मेरो युट्युब लोडिङ टाइमलाई भन्नु चाहिँ ल मैले यो हेरेँ अरे तर यो चाहिँ मेरो कहाँबाट आइरहेछ कहाँको सर्भर यो नेपालको सर्भर यो के लोडिङ टाइम हुन्छ नि लोडिङ टाइम कहिले काहीँ ढिलो आइरहेको हुन्छ के भइरहेको हुन्छ नि क्यास सर्भर हुन्छ नि त क्यास सर्भर कहिले नेपालमै क्यास सर्भरमा गइरहेको हुन्छ कहिले विदेशतिर गइरहेको हुन्छ क्या हो त्यो चेक गर्नको लागि तपाईँले एउटा केही पनि गर्न सक्नुहुन्छ नि हजुरको केबाट गइरहेछ भनेर चेक गर्ने हो भने चाहिँ https:// रिडाइरेक्टर
जी डाइरेक्टर गुगल प्लेब्याक होइन पढ्नुहोस् है रिपोर्ट म्यापिङ रिपोर्ट म्यापिङ भनेको मेरो चाहिँ अहिले के भइरहेको रहेछ भने मैले अहिले जुन भाइकिङ्स गइरहेको छ नि मेरो भाइकिङ्समा अहिले भर्खर किन लोड गर्न टाइम लाग्यो भन्दाखेरि मेरो चाहिँ अहिले भारतीय एमएबाट चाहिँ यो ठाउँबाट गइरहेछ मेरो रुट यहाँनिर परिरहेछ त्यसले गर्दाखेरि मेरो नेपालको सर्भरमा गएन है लाइक नेपालको क्यास सर्भरमा गएन मेरो कहाँ गयो भने लाइक भारती भनेको चाहिँ के भएको थियो हजुरलाई इन्डियाको सर्भरमा भारतको टाटा सर्भरमा गइरहेछ मेरो अहिले टाटाको गुगलको क्यास सर्भरमा मेरो पुग्यो त्यसैले गर्दाखेरि लोडिङ गर्नको लागि टाइम भएको थियो फर्स्टमा जुन लोड भइरहेको थियो नि त्यो लोडिङ हुनको लागि टाइम लागेको हो क्या अब यो गर्नको लागि मैले के गर्न सक्छु भन्दाखेरि कि त मैले एकछिन डिभाइस अफ गरेर अन गरिदिएँ भने मेरो आइपी यो जुन आइपी आइरहन्छ त्यो आइपी चेन्ज हुन्छ अनि त्यसपछि मेरो इन्टरनेट फेरि फास्ट हुन्छ होइन मेरो अहिले सिधै गइरहेछ इन्डियामा गयो त्यसैले चाहिँ मलाई टाइम लागेको लोड हुनको लागि टाइम लागेको बुझ्नुभयो नि त्यस्तो हुन्छ क्या अनि त्यसले गर्दाखेरि इन्टरनेट कनेक्सन स्लो हुने हो अब अरू चेक गर्नको लागि मैले हजुरलाई भनिहालेँ हजुरले एकदम इन्टरनेट चलाइरहनु हुन्थ्यो प्रब्लम थियो भने चाहिँ लाइक आइपिभी4 युज गर्नु होला अनि त्यसमा देखाइरहेको हुन्छ अब यो कहाँ पुगेको छ भनेर यहाँबाट देखिन्छ है अब यो कुनैमा एउटा लाइक क्रस हुन्छ भिडियो चलिरहेको हुँदैन भने चाहिँ त्यसले किन चलेन भनेर चेक गर्ने अब यो मेरो युट्युबको यो ठाउँमा पुगिरहेछ अनि यसमा गयो होइन अनि त्यसपछि त्यसरी गर्न मिल्छ है लाइक बेसिक भनेको चाहिँ यति नै हो होइन स्लो इन्टरनेट कनेक्सन हुँदाखेरि चाहिँ के गरी चेक गर्ने मैले हजुरहरूलाई भनिहालेँ अनि त्यसपछि म अर्को चाहिँ लाइक के अनि त्यसपछि केही भन्नु छ भने चाहिँ मलाई भन्नु होइन अनि त्यसपछि लाइक अनि गएर उहाँहरूको पेजलाई पनि लाइक गर्नु म पनि लाइक लियो हो लाइक मलाई केही भन्नु छ भने मलाई केही लाइक सजेसनहरू दिनु छ भने चाहिँ मलाई नि भन्नुहोस् मेरो नाम चाहिँ रोनिस छ नाम चाहिँ उनीहरू चाहिँ मेरो नाम प्रसन्न मलाई रोनिस भनेर सबैले चिन्नुहुन्छ है